So hello everyone, this is Science X in Trans Guru, and today we are going to solve some past questions of the previous repeated colleges ago. And if you haven't subscribed our channel, it is better because there are many materials for the preparation of entrance. Entrance preparation ka lagi dherai materials chan. So if you do that, it will be good. And हामीले अब पछि चाहिँ मैथमेटिक्स को पनि पाँचवटा दुई तीनटा भिडियो बनाइन्छ. ओके, एन्ड यही क्वेश्चनहरू रिलेटेड. सो अब स्टार्ट गरौँ क्वेश्चनहरू चाहिँ. ठिक छ, ल फर्स्ट क्वेश्चन छ हाम्रो क्वेश्चन वान. त यहाँदेखि सुरु छ, मैले सुरुमा यिनीहरू गराएँ त किन अलिक सजिलोहरू गराम सुरुमा. सो विच अफ द फलोइङ इज द डाइमेन्सनल फर्मुला अफ स्ट्रेस. सबसे पहिला स्ट्रेस भनेको बुझ्नुपर्छ. कतिजनाले भनिरहनु होला, सर मैले स्ट्रेस धेरै बुझेको छु, मैले जीवनमा अहिलेसम्म केही स्ट्रेस पाएँ केही पाएको छैन भने. स्ट्रेस भनेको अलिक कुरा फरक हो. हामीले यहाँ कुरा गर्ने स्ट्रेस भनेको हाम्रो फिजिकल स्ट्रेस हो, कि मटेरियलहरूमा हुने स्ट्रेस. अब के हो त त्यस्तो मटेरियलहरूमा हुने स्ट्रेस मानौँ. ठिक छ, अब म एउटा कुरा सुनाउँछु है त. सो स्ट्रेस भनेको सबसे पहिला यसलाई सल्भ गरिहाल्नु. स्ट्रेस भनेको सबैलाई, स्ट्रेस भनेको सबैलाई थाहा होला नहोला, स्ट्रेस भनेको फोर्स अपन एरिया हो. कसैको मनमा केही केही प्रश्नहरू उठ्यो होला, मैले एकछिनमा एड्रेस गर्छु. ठिक छ, स्ट्रेस भनेको फोर्स अपन एरिया. फोर्सको युनिट केजी न्युटन. न्युटन भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर हो, डिभाइडेड बाई मिटर स्क्वायर एरियाको युनिट. सो कति हुन्छ, केजी मिटरको पावर माइनस वान, यसको पावर माइनस टू. यो भनेको यम एल माइनस वान टी माइनस टू हो कि होइन. यो डाइमेन्सन, डाइमेन्सनको भिडियो हेर्नु भएन भने इट इज अ भेरी इम्पोर्टेन्ट टपिक इन द एन्ट्रान्स एक्जाम. ठिक छ, हाम्रो च्यानलमा डाइमेन्सन वान भन् डाइमेन्सन फिजिकल डाइमेन्सन्स डाइमेन्सनल एनालाइसिस भनेर भिडियो छ हाम्रो च्यानलको पेजमा गएर हेऱ्यो हुन्छ, ब्रिज कोर्स सिरिजमा. इट इज एन इम्पोर्टेन्ट. ठिक छ, अब यति लेखेपछि हामीले यति गरिन्छ. अब चाहिँ यहाँ कता छ यो ए हुने भएन सर. अब यसमा त धेरै क्यास खास धेरै स्ट्रेसमा धेरै क्वेसन भन्न सक्छन् कि. मैले तिनवटा क्वेसन गराउँछु, एउटा यो क्वेसन भयो. अब दुईवटा बाँकी दुईवटा क्वेसन गर्नको लागि अलि एकछिन के गर्छौँ, एउटा कहानी सुनौँ है त. मेरो ओके, सो मलाई कपडा किन्न मन लाग्छ. म चोर बजार गएँ, चोर बजारमा गएर कपडा किनेर ल्याएँ. ठिक छ, अनि त्यसपछि चाहिँ त्यसपछि मैले कतिको इलास्टिक रहेछ भनेर तन्काउन थालेँ. ठिक छ, अनि तन्काएँ एकछिनपछि, लानु 50-60 चोटि तन्काएपछि मलाई के थाहा भयो भन्दाखेरि चाहिँ यसको लेन्थ अलिक बढ्यो कि कपडाको, यो अलिक कम तन्क्यो. सुरु सुरुमा त मजाले तन्किरहेको थियो, जोस थियो बिचरा कपडामा, तर एकछिनपछि त्यो कम तन्किन थाल्यो. भनेपछि के भयो, मैले एउटा मानव 10 न्युटनको फोर्सले तन्काएँ भने, ठिक छ, त्यो यदि अब मटेरियल फेरि आफ्नो ठाउँमा आउँछ, उसले कति फोर्स लगाउनु पऱ्यो फेरि आफ्नै ठाउँमा आउनको लागि, 10 न्युटनले लगाउनु पऱ्यो. मानव 10 न्युटन यसरी लगाए, यसरी ताने 10 न्युटन लगाएर कति फोर्सले जान्छ जान्छ यो 10 न्युटनले नै जानु पऱ्यो आफ्नो ओरिजिनल लेन्थमा पुग्नको लागि जानु पऱ्यो. तर मटेरियल त्यति आइडियल त हुँदैन, त्यति पर्फेक्ट त हुँदैन, अलिक कम तन्किन्छ नि त, अलिक कम पछाडि जान्छ नि त. मानौँ मैले के भनिरहेको भन्दाखेरि चाहिँ एउटा यस्तो कपडा थियो. ठिक छ, यसको लेन्थ यहाँ एसम्म थियो. ठिक छ, अलिक सानो नै भनौँ, यहाँसम्म थियो, एसम्म थियो. अब यसलाई तन्काएँ मैले, बिसम्म पुऱ्याएँ. अब बिसम्म पुऱ्याएपछि यो फेरि पछाडि जान्छ, पछाडि यहाँसम्म पुरै जाँदैन के, यो अलिक कम जान्छ. भनेपछि यहाँसम्म जाला, इड्याससम्म. भनेपछि यसको इलास्टिसिटी कम भयो, किन अब यसको त लेन्थ बढ्यो, फेरि इलास्टिसिटी कम हुन्छ. अब यसमा के कुरा छ भनेपछि, जस्तै हेरौँ है त, यो मैले फोर्स लगाएर यसलाई तन्काएँ यसरी, यफ फोर्स लगाएर, र यो यहाँ पुगो मानौँ, यसरी बनाइदिन्छु अलिक राम्ररी, र यो कपडा छ एसम्म, मैले यफ फोर्स लगाएर यसलाई बीसम्म पुऱ्याएँ. ठिक छ, अनि मैले यसलाई छोडिदिएँ, यहाँ यस फोर्स लगाएर मैले बिसम्म पुऱ्याएर यसलाई छोडिदिएँ. अब एकछिनपछि कपडाले आफै आफैलाई फोर्स लगाउँछ कि लगाउँदैन, लगाउँछ, र यो फोर्स यता लाग्छ, लाग्न पऱ्यो कि नै, किन यता जानको फोर्स यतै लाग्न पर्छ. अब यो फोर्स चाहिँ, यो फोर्स र यो फोर्स फरक छ. यो हामीले लगाएको फोर्स, यो मटेरियलले लगाएको फोर्स, यसलाई रिस्टोरिङ फोर्स भनिन्छ. रिस्टोर भनेको आफ्नो पुरानो पोजिसनमा आउनु लगाउने फोर्स. ठिक छ, सो रिस्टोरिङ फोर्स लगायो यता. अब यो हामीले स्ट्रेस र प्रेसरको बिचमा डिफरेन्स भन्छ, यो त अब कतिजनाले यो चिने जानेको जस्तो लाग्यो, यहाँ यसको कहीँ देखा था, कहाँ देखेको, प्रेसरमा. अब प्रेसर र स्ट्रेसमा के फरक छ, दुइटालाई फरक फरक नाम लिनेको कुनै औचित्य त बन्दैन, केही फरक होला स्ट्रेस र प्रेसरमा हेरमै त फरक के हो. प्रेसर इम्पोर्टेन्ट क्वेसन हो है, स्ट्रेस. सो प्रेसर भनेको के हो, फोर्स अपन एरिया. फोर्स अपन एरिया, यो फोर्स के हो, हामीले लगाएको फोर्स, एक्सटर्नल फोर्स हो.
तर यो स्ट्रेसमा रिस्टोरिङ फोर्स अपन एरिया हो स्ट्रेस भनेको स्ट्रेस भनेको यो रिस्टोरिङ फोर्स अपन एरिया अब यो स्ट्रेस जहिले पनि प्रेसरभन्दा कम हुन्छ यति बुझ्न पऱ्यो ठिक छ स्ट्रेस इज अलवेज स्मलर देन प्रेसर एउटा क्वेसन बन्यो दोस्रो क्वेसन हेरौँ है त स्ट्रेसको युनिट मैले क्वेसनै लगाएर लेखाइदिन्छु ठिक छ यदि बुझियो स्ट्रेस र प्रेसरको बिचमा डिफरेन्स स्ट्रेस भनेको के हो रिस्टोरिङ फोर्स पर युनिट एरिया प्रेसर भनेको के हो एक्सटर्नल फोर्स पर युनिट एरिया प्रेसरमा आफै हामीले लगाएको फोर्स युज गरिन्छ भने स्ट्रेसमा मटेरियलले आफै लगाएको फोर्स रिस्टोरिङ फोर्स युज गरिन्छ ठिक छ ल अब स्ट्रेसलाई मैले थर्ड क्वेसन लेखाइदिएछु स्ट्रेसकै बारेमा विच इज द युनिट अफ स्ट्रेस ए न्यूटन पर मीटर स्क्वायर बी पास्कल सी न्यूटन डी बोथ ए एन्ड बी ट्राई गरौँ त एकचोटि सोचौँ एकछिन हो अब एकछिन पज गरेर सोचे पनि हुन्छ यहाँ हेरौँ त अब कतिजनाले भावनामा भए प्रेस फोर्स अपन एरिया पास्कल हो न्युटन पर मिटर स्क्वायर भनेको पास्कल भनेर भन्यो होला र एन्सर डी लगायो इट इज रङ किन रङ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रेसर भनेको न्युटन पर मिटर स्क्वायर हो यो पास्कल भनेको प्रेसरको युनिट हो के पास्कल भनेको प्रेसरको युनिट हो न्युटन पर मिटर स्क्वायर भनेको पास्कल होइन तँ नबुझ तँ बुझ्ने होइन न्युटन पर मिटर स्क्वायर जे पनि हुनसक्छ स्ट्रेसको नि न्युटन पर मिटर स्क्वायर हो तर पास्कल होइन पास्कल इज द ओन्ली द युनिट अफ प्रेसर र प्रेसर र स्ट्रेस फरक हुन् भने पास्कल र स्ट्रेसको युनिट पनि फरक हुन पऱ्यो सो स्ट्रेसको युनिट इज ओन्ली न्युटन पर मिटर स्क्वायर पास्कल होइन ओके ठिक छ र आज एउटा कुरा सोध्छ मैले लेखाइदिइहाल्छु नसोच सोधौँ यसलाई स्ट्रेस इज डट क्वान्टिटी भेक्टर हो स्केलर हो के हो यसलाई यसलाई भनिन्छ स्के टेन्सर क्वान्टिटी यसमा धेरै डिपमा जानुपर्ने हुन्न ब्याचलर्स मास्टर्सको कुरा तर अलिअलि डेमो ट्रेलर हामीले यहाँ दिइन्छ ठिक छ सो स्ट्रेस भनेको के हो टेन्सर क्वान्टिटी टेन्सर भनेको के हो भेक्टर भनेको त बुझे थिए दिशा भएको क्वान्टिटी गलत नसम्झिनु स्केलर भनेको दिशा नभएको क्वान्टिटी तर यो के भन्छ नि स्ट्रेस के हो त स्ट्रेस भनेको लगभग दुइटै जस्तो के अलिअलि भनेको उसले भेक्टर जस्तो नि बिहेभ गर्छ स्केलर जस्तो नि बिहेभ गर्छ भन्नुको मतलब के भन्दाखेरि चाहिँ उसले भेक्टर ल अफ एडिसन फलो गर्दैन तर उसको डाइरेक्सन म्याटर गर्छ वेक्टर ल अफ एडिसन फलो गर्दैन तर डाइरेक्सन म्याटर गर्छ लेखम डु नट फलो वेक्टर ल अफ एडिसन डु नट फलो वेक्टर ल अफ एडिसन ठिक छ वेक्टर ल अफ एडिसन फलो गर्दैन अनि अर्को के कुरा गर्नु पऱ्यो डाइरेक्सन म्याटर्स अब कता रिस्टोर भयो त मतलब हुन्छ नि हाम्रो त्यसको त कुनै इम्पोर्टेन्स छ नि ठिक छ सो यति कुरा भयो स्ट्रेसमा स्ट्रेस भनेको एकदम लिएर जानुपर्ने कुरा यो लेक्चरबाट के हो स्ट्रेस इज परपेन्डिकुलर फोर्स रिस्टोरिङ फोर्स पर युनिट एरिया तिनवटा कुरा सिक्यो स्ट्रेस इज अ टेन्सर क्वान्टिटी सेकेन्ड कुरा के बुझ्यो हामीले स्ट्रेस इज रिस्टोरिङ फोर्स पर युनिट एरिया र स्ट्रेसको युनिट के हो न्युटन पर मिटर स्क्वायर नट पास्कल ठिक छ ल अब त्यसपछि मैले यो क्वेसन गराउँछु विच अफ द फलोइङ हेज द लङ्गेस्ट वेभ लेन्थ विच अफ द फलोइङ हेज लङ्गेस्ट वेभ लेन्थ अब चारवटा अप्सन देखेँ रेडियो आइआर एक्स रे भिजिबल रे अब यसमा मैले मानौँ पढेको छैन कि इलेक्ट्रोम्याग्नेटिकमा रेडिएसन मलाई थाहा छैन यिनीहरू के हुन् अब मैले कमन सेन्सबाट एन्सर निकाल्न खोज्छु मैले के भन्छु भन्दाखेरि कुनै धेरै जस्ता क्वेसनहरू देख्दै नदेखेको कुन दुनियाँको क्वेसनहरू जस्ता लाग्छन् र मनमा कन्फिडेन्स घटाउँछन् के यु डोन्ट लेट युर कन्फिडेन्स लुजन अलिअलि कमन सेन्स लाम धेरै क्वेसनहरू भन्छ जुन चाहिँ कहिले जीवनमै नदेखेको जस्तो लाग्छ अन्जान क्वेसनहरू ठिक छ यहाँ पनि त्यही हो हामीले के भने विच अफ द फलोइङ एज द लङ्गेस्ट वेभ लेन्थ सबसे पहिला छ रेडियो आइआर एक्स रे भिजिबल रे लङ्गेस्ट भनेको के हो धेरै टाढासम्म पुग्ने अब हरेक अप्सनलाई हेरौँ है त आइआर भनेको हाम्रो यो रिमोटमा युज हुने रे हो रिमोटमा यो लेख्यौँ नोट गरौँ टिभी रिमोट हुन्छ नि त्यसमा स्पेलिङ बिग्रियो होला केही छैन सो टिभी रिमोटमा बिग्रियो युज हुने के हुन्छ रेहरू के हो आइआर रे यो रिभी एउटा सानो बल्ब हुन्छ नि टिभी रिमोटमा हो त्यसले आइआर इन्फ्रारेड रे निकाल्छ ठिक छ अब त्यो त धेरै टाढासम्म पुग्दैन अथवा यो थाहा नभए पनि मैले कुरा गरिदिन्छु कि कसरी निकाल्ने एक्सरे के एउटा हस्पिटलमा मैले एक्सरे गराइरहेको भने मेरो उताको टाढाको जन्तुलाई पनि एक्सरे त्यसको एक्सरे हुन्छ र हुँदैन
लङ्गेस्ट भनेको के हो सबसे टाढा पुग्ने यक्सरे हुँदैन भिजिबल रे भनेको यहाँ लाइट बाल्यो भने के उता त्यो काठमाडौँसम्म पुग्छ के उता त्यो 10-12 किलोमिटर टाढासम्म पुग्छ र मैले यहाँ लाइट बाल्यो भने त्यो भिजिबल लाइट हो भनेपछि भिजिबल लाइट एन्सर होइन यक्सरे भनेको एन्सर होइन तर आइआरए मलाई थाहा छैन मानौँ छोडिदिउँ र रेडियो वेभ्स रेडियो 2-3 किलोमिटर 5-6 किलोमिटर 7-8 किलोमिटर टाढा छ तर त्यसले पठाएको रे यहाँसम्म पुगिरह त्यसको मतलब के हो भन्दाखेरि त्यो लामो छ सो एन्सर के हो सिम्पल रेडियो वेभ्स ठिक छ इन्फ्रा रेड वेभ भनेको के हो रिमोटमा युज हुने रे हो यसले हिटिङ इफेक्ट गराउँछ ठिक छ त्यो लेखौँ नोट गरौँ अब मैले एउटा कुरा एउटा सिरिज लेखाइ दिन्छु याद गर्ने ओके ल मैले लेखिदिन्छु अब सबसे पहिलो छ रेडियो वेभ्स त्यसपछि छ इन्फ्रा रेड वेभ्स त्यसपछि छ भिजिबल लाइट त्यसपछि छ हाम्रो युवी रेज त्यसपछि छ हाम्रो यक्स रेज त्यसपछि छ हाम्रो गामा रेज यति यो भनेको के भन्दाखेरि चाहिँ सबसे धेरै वेभलेन्थ रेडियो वेभ्सको त्यसपछि इन्फ्रा रेडको त्यसपछि भिजिबल लाइटको त्यसपछि युवी रेको त्यसपछि यक्स रेको त्यसपछि गामा रेको सबसे धेरै कसको रहेछ रेडियो वेभ सबसे कम कसको रहेछ गामा रे भनेको एकदम इनर्जेटिक वेभ हो ठिक छ एउटा कुरा लेखौँ वेभलेन्थ जति बढी भयो इनर्जी त्यति कम हुन्छ वेभलेन्थ जति बढी इनर्जी त्यति कम मानव वेभलेन्थ त्यति बढी छ भने इनर्जी यति कम छ इनर्जी यति बढो जति वेभलेन्थ यति बढो इनर्जी यति कम भयो जति वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु इनर्जी भनेर लेख्दा नि हुन्छ सो भन्दा त सबसे धेरै इनर्जी केमा छ गामा रेमा किन सबसे कम वेभलेन्थ सबसे धेरै इनर्जी रेडियो वेभ्समा इनर्जी छैन टाढासम्म पुग्छ कि रेडियो वेभ्सले मलाई धेरै अहिले त करोडौँवटा रेडियो वेभ्सहरू मलाई ठोकिरहन् तर मैले बदला लिन्न किन भन्दाखेरि मलाई कुनै इफेक्टै भइरहेको इनर्जी छैन तिनीहरूमा तर गामा रेले ठोक्यो भने मेरो त्यो जीवनको अमूल्य क्षण हुनेछन् ठिक छ किन इनर्जी त्यसमा धेरै छ त्यस्तै भिजिबल लाइट बिचमा पर्छ भिजिबल लाइटमा पनि रेडको सबैभन्दा लङ्गेस्ट हुन्छ र भायोलेटको सबैभन्दा स्मलेस्ट वेभलेन्थ हुन्छ त्यो पनि लेख्दा हुन्छ त्यही भएर ट्राफिक सिग्नलहरूमा रेड लाइटहरू युज गरिन्छ नि धेरै टाढासम्म पुगोस् देखोस् मान्छेले भनेर त्यही जस्तै रेड लाइट भनेको के हो लङ्गेस्ट वेभलेन्थ तर भिजिबल लाइटभित्र त्यो टोटलमा आइन ठिक छ ल भिजिबल लाइट भनेको हामीले देख्ने रेड ब्लु निलो पर्पल होइन द्याट थिङ्स ल त्यसपछि हाम्रो क्वेसन हेरौँ ब्याट्री इज द प्राइमरी सोर्स अफ वाट यो मलाई एकदम मनपर्ने क्वेसन हो किनभने यसले कन्सेप्ट सिकाउँछ इलेक्ट्रिसिटीको सबसे धेरै सबसे इम्पोर्टेन्ट कन्सेप्ट सिकाउँछ के ठिक छ ल ब्याट्रीको कुरा ब्याट्रीको कथा सुनौँ है त एउटा कथा सुनाउँछु मैले ब्याट्रीको एउटा सिम्पल सर्किट हो यो रेजिस्टेन्स हो यो भी भोल्टको ब्याट्री हो ठिक छ अब यसमा करेन्ट फ्लो गर्छ हायर पोटेन्सियल टु लोअर पोटेन्सियल ठुलो लट्ठीदेखि सानो लट्ठीमा करेन्ट फ्लो गर्छ त्यो पनि लेखौँ करेन्ट फ्लोज फ्रम हायर पोटेन्सियल टु लोअर पोटेन्सियल ठिक छ हायर पोटेन्सियल टु लोअर पोटेन्सियल अब एउटा कुरा भन्छु दिमागमा फिट राख्ने यो ठुलो लट्ठीको साइडमा एकदम धेरै इनर्जी छ हाई एनर्जी भनेको भी भोल्ट एनर्जी छ मान ठिक छ पोटेन्सियल डिफरेन्स भी छ भने भी बराबरको भी जति एनर्जी छ र यता जिरो एनर्जी हुन्छ ठिक छ यता जिरो एनर्जी हुन्छ अब मानौँ एउटा चार्ज यतादेखि यहाँ छ भने यसमा कति इनर्जी हुन्छ क्युबी किन एउटा वान चार्ज युनिट चार्जमा 1 कुलम चार्जमा कति इनर्जी हुन्छ यहाँ भी र यहाँ जिरो हुन्छ भने एउटा क्यु चार्ज छ भने क्युबी इनर्जी हुन्छ ठिक छ यति कुरा बुझ्ने है त इनर्जी कति भयो क्युबी यहाँ कति इनर्जी छ जिरो सानो लट्ठीतिर जिरो इनर्जी ठुलो लट्ठीतिर धेरै इनर्जी त्यो भनेको कति हो भी अब यहाँ यो रेजिस्टेन्समा के छ धेरैवटा इलेक्ट्रोन छन् धेरैवटा प्रोटोन छन् धेरैवटा चार्ज पार्टिकल छन् अब यहाँबाट एउटा चार्ज आउँछ यहाँ एउटा क्यु चार्ज छ भने ठिक छ यहाँ एउटा क्यु चार्ज छ मानौँ एउटा रेजिस्टेन्समा क्यु चार्ज छ भने क्यु चार्ज भने एउटा इलेक्ट्रोन मानौँ ल सजिलो हुन्छ अझै इलेक्ट्रोन छ भने अब इलेक्ट्रोनसित यताको इलेक्ट्रोनको धेरै इनर्जी हुन्छ कि हुँदैन हुन्छ
भनेपछि अब रेजिस्टेन्सको काम के, जस्तै मैले यहाँ फेन अन गर्छु नि, फेन सर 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 घुम्न थाल्छ, त्यो इनर्जी पायो के त्यसले, ठिक छ। अब यताको इलेक्ट्रोनले धेरै इलेक्ट्रोनसँग धेरै इनर्जी छ भनेपछि उसले रेजिस्टेन्समा गएर खर्च गर्छ, ठिक छ। यहाँको इलेक्ट्रोनले के गर्यो, रेजिस्टेन्स उसँग धेरै इनर्जी थियो किनभने यो ठुलो लट्टीको साइडमा छ, अनि यहाँ गएर यो रेजिस्टेन्सबाट पास गर्यो र इनर्जी फालिदियो, त्यसपछि यता निस्कियो, ठिक छ। अनि त्यसपछि मानव है त यो इलेक्ट्रोन अहिले धनी थियो, पुरा पैसा सैसा थियो, एकदम शान धान थियो उस, त अनि रेजिस्टेन्समा गयो, यसरी शान थियो यो रेजिस्टेन्स मानव, यो गयो गयो त्यसपछि एनर्जी खर्च गर्यो, ऊ कङ्गालपति भयो। त्यसपछि के गर्यो ऊ, यहाँ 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 यसरी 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 गयो, त्यसपछि यहाँदेखि यहाँ जाने बेलामा इनर्जी पायो, किन अब यो यता पुगेपछि उसँग त धेरै इनर्जी हुन्छ कि हुँदैन, हेर भाइ त मैले एकचोटि फेरि क्लियर गराइदिन्छु, अलिक फेल आएन जस्तो लाग्छ, क्लियरसित बुझ्छ भाइ त एकचोटि फेरि ल। यहाँ धेरै इनर्जी, भी इनर्जी, यहाँ इनर्जी जिरो, भी भनेको क्युबी इनर्जी छ मानव है त ल। एउटा इलेक्ट्रोन छ यहाँ, उसँग धेरै इनर्जी, ऊ पुरा शानदान धनी थियो, त्यसपछि रेजिस्टेन्समा गयो उसले भएको आफूमा भएको इनर्जी कति थियो, उसँग इनर्जी इभी, किन क्युबी इनर्जी हुन्छ, यहाँ गयो त्यसपछि इनर्जी पुरै खर्च गर्यो, कङ्गालपति भएर यता निस्क्यो, फेरि यहाँबाट यसरी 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 गयो, ऊ यहाँ पुग्यो, त्यसपछि यहाँ जिरो इनर्जी, यहाँ भी इनर्जी, अब यो यसरी यता जाँदाखेरि यसले कति इनर्जी पायो, क्युबी, फेरि यो शक्तिशाली के भनौँ भनौँ रिच भयो, ठिक छ। यहाँ इनर्जी पायो, यहाँ गएर क्युबी इनर्जी पायो, त्यसपछि फेरि गयो यता, ठिक छ। अनि फेरि यहाँ इनर्जी लुज गर्यो, त्यसपछि आयो यहाँ इनर्जी गेन गर्यो, फेरि इनर्जी लुज गर्यो, के भन्छ मैले एकचोटि फेरि राम्ररी भन्छु, यहाँ धेरै इनर्जी छ, धनी छ, मजाले एकदम शानदार छ उसको, एकदम धनी छ, त्यसपछि चाहिँ ऊ रेजिस्टेन्समा गयो, त्यसपछि रेजिस्टेन्सबाट निस्किएपछि कङ्गालपति भयो, त्यसपछि माग्दै गयो, दे दे भैया भन्दै ब्याट्रीसँग गयो, ब्याट्रीबाट पास गर्ने बित्तिकै एनर्जी आयो, त्यसपछि फेरि गयो रेजिस्टेन्समा होइ गर्दै, त्यसपछि फेरि लुज गयो, त्यसपछि फेरि आयो अनि ब्याट्रीसँग माग्यो, ब्याट्रीले फेरि दियो, फेरि धनी भयो, यसरी यसरी गयो, फेरि इनर्जी त्यहाँ लुज गर्यो, ठिक छ। यो भनेको के, यो के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो धेरै इनर्जी, यहाँ रेजिस्टेन्समा लुज गर्यो, रेजिस्टेन्सलाई इनर्जी दियो, फेन चल्यो, फेन रेजिस्टेन्स हो नि त, अनि त्यसपछि यता गयो, यता जिरो इनर्जी कङ्गालपति भयो, फेरि ब्याट्रीले इनर्जी दियो, त्यसपछि यता गयो, भन्छ यहाँ ब्याट्रीले के दिइरह, चार्ज त यसैबाट निकालिरह, तर इलेक्ट्रोन यसैबाट निकालिरह, तर यसले इनर्जी दिइरह के। सो ब्याट्रीको मेन चार्ज, चार्ज क्रिएट गर्नु होइन, मेन काम के हो, मेन काम के हो भन्दाखेरि इनर्जी दिने हो। सो एनर्जी, एन्सर के हो, एनर्जी डी, ठिक छ। सो ब्याट्री इज अ प्राइमरी सोर्स अफ एनर्जी, ब्याट्री इज द प्राइमरी सोर्स अफ वाट, एनर्जी। उसले चार्ज दिँदैन, उसले करेन्ट दिँदैन, उसले के दिन्छ, एनर्जी दिन्छ, ठिक छ। सो वाट इज द ब्याट्री, ब्याट्री इज द प्राइमरी सोर्स अफ एनर्जी, यति बुझ्यो। त्यसपछि अर्को कुरा गरौँ, वाट इज द युज अफ, अर्को क्वेसन हेरौँ, वाट इज द युज अफ क्यापासिटर। सो क्यापासिटर भनेको कतिलाई थाहा छैन भने, हामीले टिभीमा एउटा सानो यत्र यत्र डल्लाहरू देख्छौँ, सिलिन्डरहरू, ठिक छ, यसरी यसरी धेरैवटा ठाउँमा देखिन्छ, यो फेनमा पनि सिलिन्डरहरू हुन्छन् यसरी यसरी, तिनीहरू क्यापासिटर हुन् के, तिनीहरूको काम भनेको इनर्जी इन्क्रिज गर्नु हो, सरी चार्ज स्टोर गर्नु, धेरै चार्ज स्टोर गर्छन् र एकचोटि भुक्क एनर्जी दिन्छन्। जस्तै यो फ्यान अन गर्ने बित्तिकै खच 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 चल्न थाल्छ नि, किन चल्छ, उसले एकैचोटि त्यत्रो चार्ज पाउँदैन के। क्यापासिटर भनेको ब्याट्री जस्तै हुन्छ, उसले चार्ज स्टोर गर्छ र एकैचोटि खनाइदिन्छ चार्ज, ब्याट्री त्यो केमा, फ्यानमा। चार्ज क्यापासिटर भनेको के हो, सिलिन्ड्रिकल निलो निलो हुन्छ नि त्यहाँ देखियो होला, त्यसो टिभी पनि कहिले कहिले झर्झर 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 आउँछ नि, कसैको टिभी अलिक पुरानो छ भने यो स्क्रिनहरू यताउति हुन्छ नि, त्यो भनेको क्यापासिटर बिग्रेर हो कि। सो क्यापासिटरको इम्पोर्टेन्स के हो भन्दाखेरि, उसले एकैचोटि खचक्कै एनर्जी खसालिदिन्छ। जस्तै मलाई होली छ, होलीमा होली खेल्न छ भने थोरै न मैले एउटा बत्तल लिन्छु, त्यसपछि ट्यापमा जान्छु, धारामा जान्छु, भर्छु, ल्याएर खनाउँछु, त्यस्तो गर्दिनँ नि, बाल्टीभरि पानी भर्छु, त्यसपछि एकैचोटि खनाइदिन्छु। सो के हो त्यो, क्यापासिटर जस्तै हो कि त्यो बाल्टी, धेरै स्टोर गर्यो र खनाइदियो। सो क्यापासिटरको पहिलो काम के हो, स्टोरिङ चार्ज। यो धेरै लगभग सबै डिभाइसहरूमा युज हुन्छ, ठिक छ। सो केमा युज हुन्छ, कम्प्युटरमा पनि युज हुन्छ, अझै एउटा युज छ, त्यो यहाँ बुझिँदैन, पछि क्लास टुवेल्भमा गएपछि बुझिन्छ, त्यो भनेको इन्क्रिजिङ एसी पावर, एल्टरनेटिङ करेन्ट। एसी भनेको त्यो हावा आउने एसी होइन, एल्टरनेटिङ करेन्टलाई, हाम्रो घरमा जुन करेन्ट आउँछ नि त्यसको पावर एकदम बढाउनको लागि नि क्यापासिटर युज गरिन्छ। सो एन्सर के हो, यहाँ डी, अल अफ देम, बुझ्यो त। युज अफ क्यापासिटर एउटा चार्ज स्टोर गर्न बाल्टी जस्तै, त्यसपछि के हो, कम्प्युटर हरेक डिभाइसहरूमा युज हुन्छ, त्यसपछि हाम्रो के हो भन्दाखेरि चाहिँ हाम्रो इन्क्रिजिङ द पावर अफ एसी, बुझ्यो। यस ल, अर्को क्वेसन हेर्नु,
वाली छिड़ू छिड़ू गई चाहिए ला। सो अब फिफ्थ क्वेश्चन है ना, व्हाट इज द लैटेंट हीट ऑफ फ्यूजन ऑफ आइस। अब ये कुछ बुझ्न पर्छ है त यहाँ लैटेंट हीट ऑफ, एकचोटि पढौं राम्ररी, एकचोटि फोकस गरौं यो क्वेश्चनमा के भन्न खोजिरहेछ यसले। सो यो क्वेश्चनले के सोचाउँदा है, लैटेंट हीट ऑफ फ्यूजन के हो? अब कति जनाले पढ्नु भएन होला यो टपिक, मैले भनिदिन्छु है त ल। एउटा आइस छ मानौँ, एउटा आइसलाई मैले पानीमा लैजान पर्छ भनेपछि हिट दिन पर्छ कि पर्दैन? पर्छ। यो हिटको भ्यालु पढेको हामीले सानोमा एमएस डी थीटा क्लास टेनमै, सरी एमएस थी थीटा डी थीटा भनेर पढेको किन हिटको भ्याल्यु हो ल। अब मानौँ मैले आइस 2 डिग्री सेल्सियसको आइस छ है त, अब 2 डिग्री सेल्सियसको आइसलाई मैले 4 डिग्री सेल्सियसमा लैजान छ भने के हुन्छ भन्दाखेरि चाहिँ यहाँ 0 डिग्री सेल्सियस प्रत्येक बिचमा पर्छ। अब जी -2 देखि 0 लैजाँदाखेरि कति हिट चाहियो एमएसडी थीटा? मानौँ 10 ग्राम वाटर छ है त, मानौँ 10 ग्राम वाटर लिए, 10 ग्राम वाटरलाई मैले -2 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियसमा लैजान छ, मैले हिट कति सप्लाई गर्नुपर्छ? यच इक्वल्स टु एमएसडी थीटा हो भनेपछि 10 × स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर कति? 1 क्यालोरीज क्यालोरीजमा किन ग्राम छ त्यही भएर एसआई युनिट युज नगरौँ, क्यालोरीज युज गरौँ। सो 10 × 1 × चेन्ज इन टेम्परेचर -2 देखि 0 जाँदाखेरि कति छ? 2। सो 20। अब यो 0 डिग्री सेल्सियसमा यो आइसै छ कि अझै, यो पानीमा गयो होइन, यसले आफ्नो फेज चेन्ज गर्न, आइसदेखि पानीमा चेन्ज गर्न अझै एउटा एक्स्ट्रा इनर्जी दिनुपर्छ, यसलाई अझै एउटा के चिज दिनुपर्छ, एक्स्ट्रा इनर्जी दिनुपर्छ, त्यसलाई भनिन्छ ल्याटेन्ट हिट अफ फ्युजन। भनेको एउटा कुनै पनि पानीलाई हामीले धेरै इनर्जी दिन छ, ठिक छ, हामीले भनेपछि एउटा पानीलाई आइसलाई पानी लैजान छ भने मैले एउटा एक्स्ट्रा इनर्जी दिन पऱ्यो, जसको भ्याल्यु हुन्छ 80 क्यालोरिज। भनेको जे मानौँ यहाँ 0 डिग्री सेल्सियसमा आइसै छ, अब आइसदेखि वाटर लैजानको लागि मैले 1 ग्राम वाटरलाई 80 क्यालोरिज इनर्जी एक्स्ट्रा दिन पऱ्यो के, यो एक्स्ट्रा भनेको ल्याटेन्ट हिट अफ फ्युजन भनिन्छ यसलाई, ल्याटेन्ट हिट अफ फ्युजन। किन भनेपछि यसले आफ्नो फेज चेन्ज गर्यो, यसले आफ्नो रूप चेन्ज गर्यो, यसले आफ्नो औकात चेन्ज गर्यो, आइसदेखि पानीमा गयो, त्यही भएर यसलाई अझै एक्स्ट्रा इनर्जी दिनुपर्छ। त्यो भनेको कति हो? 80 क्यालोरिज, ठिक छ। सो यहाँ हेरौँ त, 0 -2 देखि 0 जाँदा कति आयो? 20 क्यालोरिज। अब 1 ग्रामलाई 80 क्यालोरिज दिनुपर्छ भनेपछि 10 ग्रामलाई कति दिनुपर्छ? +80 × 10 क्यालोरिज, ठिक छ। अब यति गरेपछि यो के आयो? 0 डिग्री सेल्सियस वाटरमा आयो। अब वाटरदेखि फेरि 4 डिग्री सेल्सियस बनाउँदाखेरि के फर्मुला लगाउनु पऱ्यो? यच इक्वल्स टु एमएस डी थिटा। सो यम भनेको कति हो हाम्रो? 10 × s भनेको 1 × 4 = 40 क्यालोरिज। सो 40, ठिक छ, 800 + 20 + 60 कति हुन्छ? 880 क्यालोरिज लायो, ठिक छ। मैले यहाँ के माने भन्दाखेरि आइसको स्पेसिफिक हिट क्यापेसिटी नै 1 क्यालोरिज भनेर माने, लगभग हुन्छ, तर त्यो ट्रुथ होइन है, 0.8 समथिङ हो, ठिक छ। सो अहिले चाहिँ त्यति 1 माने केही प्रब्लम हुँदैन। मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ, आइसलाई यदि वाटरमा लैजान छ, त्यसको औकात चेन्ज गर्न छ भने त्यसलाई 1 ग्रामलाई अझै धेरै इनर्जी दिनुपर्छ, त्यसलाई हामीले के भनिन्छ? ल्याटेन्ट हिट अफ फ्युजन, ल्याटेन्ट हिट अफ फ्युजन। त्यो भने कति हो? 80 क्यालोरिज, ठिक छ ल। सो यहाँ के हुनु पऱ्यो एनर्जी? वाट इज द ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस? 80 क्यालोरिजमा 80, ठिक छ। अब यत्रो मैले म्याथमेटिक्स नै गरेको, कतै सोध्छ वाट इज द एनर्जी रिक्वायर्ड टु कन्भर्ट वाटर फ्रम -2 डिग्री सेल्सियस टु 10 डिग्री सेल्सियस अथवा 4 डिग्री सेल्सियस भनेर सोध्यो भने क्यालकुलेसन गर्न आउँछ हामीलाई, यही सिम्पल, ठिक छ। त्यहाँ डाटा दियो होला आइसको स्पेसिफिक हिट क्यापेसिटी कति, वाटरको कति भनेर, त्यो डाटा हालेर युज गर्ने, ठिक छ। यस ल, आराम अब एकचोटि, ठिक छ ल ल, पज गरेर साह्रै पनि भयो, मैले मेटाइदिन्छु अब। दिलिए शिकवा कर छुटा, जाने ना ये दिल टूटा हो ला। देशद्रोही नभन्नु होला मलाई, होइन, आइ एम नॉट ल। यो क्वेशन बुझाउन खोजेँ है मैले। अब यो क्वेशन एकचोटि पढौँ त। ए फिश इन अ पॉन्ड 12 सेंटीमीटर डीप सीज आउटर वर्ल्ड कंटेन्ड इन अ सर्कुलर होराइजन, व्हाट इज इट्स डायमीटर, व्हाट इज इट्स रेडियस? रेडियस बनाइदिए, अलिक सजिलो गराउनु पर्छ है, धेरै लामो नभएन ल। एउटा यो क्वेश्चन बुझाउँछु मैले, त्यसपछि ट्राई गरौँ एकचोटि आफै, ठिक छ। एउटा पॉन्ड रहेछ, यसरी पानी थियो, ठिक छ, यहाँ मछली थियो, एउटा माछा यसरी बसिरहेको थियो, उसले
उसले आफ्नो बाहिरको संसार देख्छ कि देख्दैन, किन बाहिरका रेजहरू यहाँ भित्र आइरहने नि त. सो उसले बाहिरको संसार देख्छ कि देख्दैन, देख्छ. कति मानव यसरी यति देख्छ भने यो यति टोटलको रेडियस कति हो भनेर सोधेको के ठिक छ. फेरि भन्छु, यो एउटा पोन्ड हो, यहाँ माछा छ, उसले मानव यति संसार देखेछ भने यो संसारको रेडियस कति हो भनेर सोध्यो ठिक छ. ल ट्राई गरौँ एकचोटि, धेरै टाइम नै नलगाउँ किन अलिक गाह्रै क्वेसन छ. इफ यु हेभन्ट डन इट अलरेडी इट विल बी अ लिटल हार्ड ठिक छ. ल अब हेरौँ है त. अब पहिला सबसे पहिला फिसले कहाँसम्म देख्छ हेरौँ. यो फिस हो मानव यो पोइन्ट भने यसरी एउटा रे गयो, यसरी यताबाट रे आइरह ठिक छ, अनि रिफ्र्याक्ट भइरह र यसरी यहाँ आइरह ठिक छ. त्यसै यहाँबाट नै रे आइरह रिफ्र्याक्ट भइरह यहाँ गइरह. अब कुनै एउटा यस्तो एङ्गल अफ इन्सिडेन्स हुन्छ यहाँ कि एङ्गल अफ रिफ्र्याक्सन कति भइदिन्छ 90 डिग्री ठिक छ. भनेपछि कुनै एउटा यस्तो पोइन्ट हुन्छ जहाँ रे चाहिँ 90 डिग्रीमा जान्छ के, भनौँ यसरी आह भने अब यसरी आइदिन्छ ठिक छ. एकचोटि फेरि बनाइदिन्छ, अलिक रफ भयो होइन. ओके सो यहाँ माछा छ, मानव यति संसार देखियो भने यसरी रे आइरहेको के, भनेको यसको कुनै एउटा यस्तो एङ्गल अफ इन्सिडेन्स होला आँखाबाट उसको रे निस्क्यो यसरी, यसको कुनै एउटा यस्तो एङ्गल अफ इन्सिडेन्समा यो 90 डिग्री भइदिन्छ. भनेपछि यो बाहिरको संसार देख्न सकेन नि यसले ठिक छ. सो हेर त, यहाँबाट आँखाबाट उसको रे निस्किरह, उसको रे निस्किरह, उसले संसार देखिरह, तर कुनै एउटा यस्तो एङ्गल अफ इन्सिडेन्स होला यहाँ जहाँ 90 डिग्री भइदिन्छ. अब यहाँ 90 डिग्री भइदिइसकेपछि अब यताको अब त यो संसार देख्ने भएन नि त, किन यो रे त यता गइदियो पानीतिरै गइदियो, भनेपछि यहाँ संसार देख्ने भएन. भनेपछि यतिसम्मको संसार देख्छ. यो एङ्गल अफ इन्सिडेन्सले हामीले सानोमा पढेको थियौँ के भनेर, क्रिटिकल एङ्गल भनेर, के भनेर पढेको थियौँ हामीले, क्रिटिकल एङ्गल. सो त्यही लगाउनु. सो वाटरको क्रिटिकल एङ्गल कति हो, 49 डिग्रिज. सबैलाई थाहा हुनुपर्छ यो डाटा चाहिँ. वाटरको क्रिटिकल एङ्गल कति हो, 49 डिग्रिज. त्यति बेला नि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सन हुन्छ. अब हेरौँ त, यो र यो अल्टरनेट एङ्गल हो कि होइन, भनेपछि यो 45-49 हुने भयो हुने भयो. यो डेफ देह पोन्डको डी मानौँ, यो रेडियसलाई आर मानियो भने टेन 49 इक्वल्स टु आर बाई डी हुन्छ कि नै. यो पर्पेन्डिकुलर बे भयो, यो बेस भइदियो. सो आर बाई डी, सो आर भनेको के हुन्छ, डी टेन 49. टेन 45 भनेको 1 हो. सो टेन 49 भनेको 1.3 समथिङ, डी इन्टु 1.3 समथिङ होला. डी भनेको हाम्रो कति हो, 12 सेन्टिमिटर. 12 इन्टु 1.3 भनेको 12 नजिकै होला. भनेपछि यहाँ हेरौँ त, 12 नजिकै सबसे एन्सर सजिलो एन्सरको हुन्छ बी 13 ठिक छ. 50 त अलिक टाढै भयो, 12 नजिकै आउँछ नि त. 10 45 भनेको 1 हो, 10 49 भनेको 1 नजिकै नजिक होला. भनेपछि 12 इन्टु 1 समथिङ होला, त्यो भनेको कति हो, 13 ठिक छ. ल सो यो भनेको एन्सर यो हुने भयो. क्यालकुलेटर युज गर्न पाइँदैन, सो आम नट युजिङ क्यालकुलेटर. ओके, इन्ट्रान्समा पनि क्यालकुलेटर युज गर्न पाइँदैन. ल अब यो 7 नम्बरको इन्ट्रेस्टिङ क्वेसन एकचोटि पढौँ है त. एकदम इन्ट्रेस्टिङ क्वेसन छ. अ फ्रिज इज ओपन, वाट ह्यापन्स टु द टेम्परेचर अफ द रुम. एउटा बेसिक क्वेसन हो यो, अगाडि क्वेसन क्लास 11 बोर्ड इक्जाममा धेरैचोटि सोधेको क्वेसन हो. ओके सो यो बुझ्न पनि जरुरी छ. अब कतिजनाले आइरहेको होला यो सर्कुलर किन बन्यो भनेर. अब कसै मानौँ है त, यो पनि बुझाइदिइहाल्छु. अब यो यसरी छ, माछा यहाँ छ भने रेहरू त एउटा पर्टिकुलर डिस्टेन्स ट्राभल गर्छन् कि नै, गर्न सक्छन्. भनेपछि यो एउटा रे हो भने मानौँ, सो यहाँ मेरो हात यसरी छ भने यो रे त यसरी पुरा घुम्न पाउँछ नि त. रे त चारैतिर 3D निस्किरहेको हुन्छ यसरी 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 ठिक छ. सो सर्कल बनाएर निस्किन्छ कि नै रे. हेर त, एउटा पर्टिकुलर रे एउटा पर्टिकुलर डिस्टेन्स कभर गर्न सक्छ. अब यसलाई घुमाउँ त, के भन्यो, सर्कल भन्यो नि त यसरी घुमाउँदाखेरि. अलिक बुझ्न गाह्रो होला, अलिक क्लास 11 भयो भने इमेजिनेसन बढ्छ. सो त्यति बेला इमेजिन गरे नि भयो, तर अहिले चाहिँ यति कुरा बुझौँ है त. अथवा फर्मुलै बोके भयो होइन, यसरी डी ट्यान थिटा आर रेडियस भनेको, डी भनेको के हो, डेप्थ ठिक छ. ल सो अब यो क्वेसन पढौँ त एकचोटि. अ फ्रिज इज ओपन, वाट इज द, वाट ह्यापन्स टु द टेम्परेचर अफ द रुम. रुमको टेम्परेचर के हुन्छ, बढ्छ कि घट्छ, कि सुरुमा बढ्छ त्यस कि त्यसपछि घट्छ, कि सुरुमा घट्छ त्यसपछि बढ्छ. ल अब यो बुझ्नुभन्दा पहिला एउटा कुरा बुझौँ है त, फ्रिजको काम के हो. फ्रिजले के गर्छ भन्दाखेरि चाहिँ, यो त्यो फ्रिजभित्र भएको हावा हुन्छ नि, त्यो फ्रिजभित्रको हावाहरू निकाल्छ, तान्छ, हावामा भएको हिट तान्छ र बाहिर हावामा फालिदिन्छ.
जस्तै फ्रिजको पछाडि छाम्यो भने पुरा तातो हुन्छ नि फ्रिज. सो फ्रिजको काम के भन्दाखेरि चाहिँ फ्रिजको भित्रको तातो हावाबाट हिट तान्छ अनि त्यसपछि बाहिर बोलाएर फालिदिन्छ. अब हिटको अब के हो खास त्यहाँ नेट टेम्परेचर अफ द रुम त केही इन्क्रिजै भयो होइन, किन टोटल हिट बाहिर रुम बाहिर फालेकै छैन कि उसले, रुमभित्र भएको एउटा पार्टको हावाको हिट निकाल्यो र अर्को हावा फाल्को हावामा फालिदियो. मतलब मसँग 50 रुपियाँ छ, 50 रुपियाँ छ, मैले 25 रुपियाँ मेरो खोल्टीबाट निकालेँ र यता खोल्टीमा राखिदिएँ. अहिले नि मसँग 50 रुपियाँ छ नि, थोडी यताउति त भयो तर मसँग त कति रुपियाँ छ, 50 रुपियाँ छ. त्यस्तै हिट भनेको त्यही हो, त्यहाँ फ्रिजमा पनि त्यही भएर उसले हावा उसले फ्रिजभित्रको हावाबाट निकाल्यो बाहिरको हावामा फालिदियो. अब यो फ्रिजको ढोका खुल्ला खुल्ला छोडिदियो भने फ्रिजभित्रको हावाबाट हिट तान्यो ठिक छ, बाहिरको हावामा फालिदियो, नेट हिट कति भयो त, टेम्परेचरमा नेट टेम्परेचर अफ द रुम कति भयो, नेट टेम्परेचर अफ रुम के हुने भयो, जतिको त्यति हुने भयो ठिक छ. भनेपछि के हो त एन्सर, सेम. तर सेम त छैन यहाँ, खास के हुन्छ भन्दाखेरि अब जस्तै फ्रिज पनि त चलिरह, इन्जिन पनि त चलिरह, इन्जिन चलिरह भने हिट प्रड्युस हुन्छ, एक्स्ट्रा हिट त्यहाँ प्रड्युस भइदियो र टेम्परेचर अफ रुमको टेम्परेचर बढ्यो के, ठिक छ. त्यो पैसाको कुरा त बुझ्यो हामीले, के हिटको एउटाबाट यता 50 रुपियाँ थियो, 25 रुपियाँ यता फालिदिएँ मैले, टोटल त 25-50 छ. त्यस्तै हिटभित्र फ्रिजभित्रको हावाको हावाको हिट निकालिदियो, बाहिरको हावा फालिदियो, नेट हिट कति भयो, 0. तर फ्रिज चलिरह, इन्जिन चलिरह, त्यही भएर हिट बढिरह, त्यो हावालाई तताइरह नि त यसरी सर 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 सर, त्यो इन्जिन चल्यो होला अनि त्यसपछि इन्जिन हावा त तातिरह, नेट त त्यहाँ टेम्परेचर बढ्ने भयो. सो एन्सर के हुन्छ, इन्क्रिज. डिग्री जस्तो लाग्छ तर हुँदैन है त, डिग्री जस्तो लाग्छ तर हुँदैन. ल अब लास्ट क्वेसन हेर, फाइन्ड द टोटल रेजिस्टेन्स अफ यो. अब यहाँ अहिले चाहिँ प्यारलल सिरिज पढाउन पोसिबल हुँदैन, भिडियो लामो पनि भइसक्यो र तर यो इम्पोर्टेन्ट टपिक हो. यदि तपाईँले प्यारलल सिरिज पढ्नुभयो भने यहाँ पढ्नु भएन भने यहाँ बुझ्नुहुन्न, पढ्नुभयो भने यहाँ बुझ्नुहुन्छ ठिक छ. तर यदि इफ यु वान्ट टु के भन्ने अन्डरस्ट्यान्ड गर्न छ भने चाहिँ अलि बिग्रियो त्यही पनि अन्डरस्ट्यान्ड गर्न छ भने हाम्रो करेन्ट 2 भिडियो छ रेजिस्टेन्सको, एकदम फिल आउने गरी दिएको छ त्यहाँ, त्यो हेर्दा राम्रो हुन्छ ठिक छ. सो यहाँ रेजिस्टेन्स छ आर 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 आर. ल अब टोटल रेजिस्टेन्स हो त्यहाँ, यो हेर्नु त यिनीहरू 3 सिरिजमा छ कि छैन. मैले भनेको थिएँ सिरिज भनेको के हो, एक पछि अर्को, वान आफ्टर अदर, यसरी नेपालीमै लेखिदिउँ, एक पछि अर्को. तर प्यारलल भनेको के हो, एन्ड टु एन्ड. अब हेरौँ त यी 3 रेजिस्टेन्स एक पछि अर्को छ कि छैन, भनेपछि यिनीहरूको नेट रेजिस्टेन्स के हो, R1+R2+R3 भनेको R+R+R भनेको 3R. सो यिनीहरू सबैलाई मेटाएर मैले के लेख्न पाएँ यहाँ, यो त जस्ताको त्यस्तै भयो, यहाँ 3R लेख्न पाएँ. अब यो 3R र R प्यारललमा छ कि छैन, छ. प्यारललमा नेट रेजिस्टेन्स के हुन्छ, आर नेट भनेको के हुन्छ, R1 R2 डिवाइडेड बाई R1+R2 हो. यही 1/R netबाट इक्वल्स टु 1/R1+1/R2बाट निस्केको फर्मुला हो ठिक छ. सो हेरौँ त यहाँ 3R × R कति हुने हो, 4R² सरी 3R × R 3R² डिवाइडेड बाई 4R भनेको कति हुने भयो, आरले आरलाई मारिदियो, सो कति हुने भयो, 3R/4 भनेको यिनीहरू दुइटालाई रिप्लेस गरेर मैले के लेख्न पाएँ, 3R/4. अब फेरि हेर्नु त यिनीहरू 3 सिरिजमा छ कि छैन, एक पछि अर्को पछि अर्को हो, भनेपछि कति हुने भयो, 2R+3R/4 भनेको त्यही हुने भयो एन्सर. कति हुने भयो, यो 8R+3R 11R/4 एन्सर हुने भयो. यो चाहिँ एन्सर कति हो, 11R/4 ठिक छ. ल ओके, यो बुझियो जस्तो लाग्छ. सो आजको लागि यति, आज अलिकति गाह्रो भयो होला, आई नो मेबी, किनभने मैले यो लास्ट सिरिज पनि बनाउँ, यो लास्ट सिरिज हो हाम्रो र फिजिक्सको लागि र म्याथमेटिक्सको मैले कभर गर्दैछु, त्यही भएर अलिक गाह्रो क्वेसन, कन्सेप्चुअल क्वेसन, ठिकठाक क्वेसन, राम्रो क्वेसन र के बुझ्नुपर्ने हुन्छ त्यो सबै यहाँ ल्याएर राखेको छु मैले. ओके सो इफ यु क्यान सबै बुझ्ने कोसिस गरौँ, नत्र फर्मुला गएको पनि भयो, इन्ट्रान्समा इम्पोर्टेन्ट क्वेसनहरू पनि पढ्छन् यिनीहरू. ओके सो थ्याङ्क यू.